मित्रहरू नमस्ते, स्वागत छ यहाँलाई भ्लग नेपालमा। आज भ्लग नेपालमा एउटा डिभाइसको बारेमा यहाँलाई जानकारी गराउँदैछु। आजभोलि सबै डिभाइसेसहरूमा टाइप सी आउन थालेको छ है। टाइप सी ज्याक आउने भएको कारणले गर्दाखेरि यदि तपाईसँग 3.5 mm को माइक छ भने त्यो माइकको ज्याक नलाग्ने हुन थालेको छ। फेरि तपाईले माइक किन्नु पर्यो टाइप सी कै हैन, अनि फेरि दोहोरो खर्च गर्नु पर्यो। त्यो भन्दा त एउटा एडाप्टर किन्नुभयो भने अथवा तपाईले एउटा कुनै एडाप्टर लिनुभयो भने त्यो पुरानै 3.5 mm को तपाईले चलाइरहनु भएको माइक नै प्रयोग हुन्छ। अचेलभरि आएका टाइप सी मोबाइलमा एक्सटर्नल माइक जोड्नका निम्ति ज्याकहरू पनि बनाइएका छैनन्। 3.5 mm का ज्याकहरू पनि छैनन्। त्यो कारणले गर्दाखेरि कतिपय मित्रहरूले माइक इनबिल्ट माइकले नै बोलिरहनु भएको, भ्लग बनाइरहनु भएको देखिन्छ। अडियो क्वालिटी, अडियो मेन्टेन गर्न चाहने मित्रहरूका निम्ति एउटा दुःखद पल पनि हो यो। पहिलाको माइकमा त 3.5 mm को ज्याक लाग्थ्यो, फिमेल ज्याक हुन्थ्यो। अहिले भने चाहिँ टाइप सी। अझ पछिल्लो समय आएर आइफोन प्रयोगकर्ताहरूको लागि त अर्को टेन्सनको विषय पनि बनेको छ हैन त। तर पनि कन्भर्टरहरू पनि बन्दै आएका छन् एसेसरिजमा। आज म यहाँलाई त्यस्तै एउटा कन्भर्टरको बारेमा अनबक्सिङ गर्दैछु, जानकारी गराउँदैछु। मैले कुरा गर्न लागेको आजको विषय चाहिँ के हो भने यो एउटा मोबाइल फोन हो। यसमा हेर्नुहोस् त टाइप सी को मात्रै ज्याक छ। अब यसमा 3.5 mm को ज्याक, यानि कि हाम्रो माइकमा भएको यस्तो ज्याक जोडेर माइक जोड्ने ठाउँै छैन। त्यो कारणले गर्दाखेरि यस्ता मोबाइलहरूमा, टाइप सी मात्रै भएका मोबाइलहरूमा यदि हामीले अडियो रेकर्ड गर्नु परेको खण्डमा हामीले यो इनबिल्ट माइकबाट मात्रै रेकर्ड गर्न सक्छौँ। तर यो कम्पनीहरूले यस्ता मोबाइलहरू लन्च गर्ने बित्तिकै एसेसरिजहरू बनाउने कम्पनीले पनि यसको अल्टरनेट पनि निकाल्न थालिसकेका छन्। आज त्यही बारेमा कुराकानी गर्ने। यो मोबाइलमा 3.5 mm को ज्याक जोडेर माइक, एक्सटर्नल माइक कसरी जोड्ने भयो। आजको भ्लगमा यो टाइप सीबाट 3.5 mm को ज्याक कसरी चाहिँ कन्भर्ट गर्ने, कसरी कनेक्ट गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। मसँग यो प्रोडक्ट रहेको छ, यहाँलाई जानकारी गराउँ। यो सिनोभा ओस्मो एक्सन डुअल 3.5 mm USB एडाप्टर आज म यहाँलाई अनबक्सिङ गरेर देखाउँदैछु। यो तपाईँहरूको साथमा रह्यो भने वा यस्तै एडाप्टर तपाईँको साथमा रह्यो भने तपाईलाई एक्सटर्नल माइक जोड्नलाई पनि सहज हुन्छ। यो कुनै स्पोन्सर्ड होइन। मैले काठमाडौँमा यो डिभाइस भेटेपछि प्रयोगका निम्ति ल्याएको थिएँ, युजफुल लाग्यो र तपाईहरूलाई आजको यो भ्लग नेपालमा अनबक्सिङ गरेर देखाउँदैछु। मित्रहरू, पछिल्लो समय भ्लग बनाउने, चाहे मोटर भ्लग होस्, चाहे डेली भ्लग होस्, चाहे अरू जेसुकै, यो एसेसरिजहरू चाहिँ जुन हामीले ग्याजेट प्रयोग गर्छौँ त्यसमा चाहिँ बढी मात्रामा चाहिँ टाइप सी आउने भएकोले आजको कन्भर्टिङ USB एडाप्टरको बारेमा भन्दैछु। यो अस्मो एक्सन क्यामेरामा लाग्ने सिनोभा ओस्मो एक्सन डुअल 3.5 mm USB टाइप सी एडाप्टर हो र यहाँहरूले देख्न सक्नुहुन्छ यसको यो बक्स प्याकेजिङ र बक्समा रहेको फोटोबाटै थाहा हुन्छ यो सानो कम्प्याक्ट डिभाइस हो। यसले चाहिँ यो सिनोभा ओस्मो एक्सन डुअल 3.5 mm USB एडाप्टर चाहिँ चलाउन पनि सजिलो छ। अनि यो चाहिँ कनेक्टर टु कनेक्टर युज हुने भएको कारणले गर्दाखेरि कन्भर्टर वायरहरू यसमा हुँदैन र बोक्न पनि सजिलो हुन्छ जस्तो लाग्दछ। यो मोबाइलहरूमा त्यसै गरी टाइप सी माइक लाग्ने एक्सन क्यामेराहरूमा पनि प्रयोग हुन्छ र जेनरली यो चाहिँ अस्मो एक्सन यो जुन क्यामेरा हुन्छ DJI को, त्यो DJI को अस्मो एक्सन क्यामेरामा प्रयोग गर्ने डिभाइस हो। आउनुहोस् हामी यसलाई अनबक्सिङ गरौँ। यो बट्टा, यो मेन बट्टा खोलिसकेपछि हामीले यो बट्टाभित्र अर्को बक्स पाउँछौँ। यो कालो बक्स यहाँहरूले यो फोटोमा नि देख्न सक्नुहुन्छ। यो निकै नै सजिलो कम्प्याक्टेबल चाहिँ यो DJI को अस्मो एक्सन क्यामेरामा हुन्छ। बक्समा केही पनि हुँदैन, साधारण एउटा एडाप्टर हो, तर प्याकेजिङ चाहिँ राम्रै गरिएको देख्न सकिन्छ। यहाँहरूले देख्नुभयो, यो देखिरहनु भएको छ अस्मो एक्सन क्यामेराको निम्ति भएको भएर नै अस्मो एक्सन भनेर लेखिएको छ। यो बक्स, ब्ल्याक बक्स खोलिसकेपछि एउटा ब्ल्याक एडाप्टर हामीले देख्न सक्छौँ। यो ब्ल्याक
एडाप्टर नै हो आजको ग्याजेट जुन यहाँहरू माझ म प्रस्तुत गर्न गइरहेको छु। यो ग्याजेट चाहिँ टाइप सी टु 3.5 mm यो ज्याक कन्भर्टर हो। यो बक्समा अरू केही पनि हुँदैन, यहाँले देख्न सक्नुहुन्छ। फर्म राखिएको छ, यो हार्ड फर्म। यो ट्राभल गर्दाखेरि नबिग्रोस् भन्नका निम्ति, कन्भर्टर नभाँचोस् भन्नका निम्ति फुल प्याक गरिएको छ। र यो यहाँले देख्न सक्नुहुन्छ टाइप सी रहेको छ, अनि टाइप सी मेल, त्यसै गरी 3.5 mm को फिमेल पनि देख्न सक्नुहुन्छ। यहाँले माइकको चिन्ह दिएको छ, यहाँ माइक जोड भनेर चिन्ह दिएको छ। अनि टाइप सी को फिमेल पनि छ। टाइप सी को फिमेल चाहिँ यो फिमेलमा हामीले जोडेर डिभाइस चार्ज पनि गर्न सक्छौँ। यहाँले देख्न सक्नुहुन्छ यो मेल हामीले हाम्रो आफ्नो ग्याजेटमा जोड्ने हो। त्यसै गरी यो 3.5 mm को फिमेल ज्याक छ, अनि एउटा टाइप सी फिमेल ज्याक छ, यसबाट चाहिँ चार्ज गर्न सक्नुहुन्छ। यो कम्प्याक्ट डिभाइस रहेको छ मित्रहरू। यो कम्प्याक्ट डिभाइसलाई अब हामी भने चाहिँ हाम्रो मोबाइलमा जोडेर हेर्दैछौँ। यहाँहरूलाई जानकारी गराउँछु, मोबाइलको पछाडिपट्टि टाइप सी ज्याकहरू रहेको छ। अछिल्भरि आउने मोबाइलहरूमा प्रायः जसो 3.5 mm को ज्याक, फिमेल ज्याक आउँदैन। कि त तपाईँले ब्लुटुथ यो मोबाइल प्रयोग गर्नुपर्ने हुन्छ, होइन भने टाइप सी मोबाइलमा चाहिँ टाइप सी माइक नै ल्याउनु पर्यो, होइन त। तर आज चाहिँ हामी तपाईँहरूलाई सिनोभा यो ओस्मो एक्सन डुअल 3.5 mm को USB टाइप सी टु 3.5 mm कन्भर्टर देखाउन गइरहेका छौँ। अहिले भर्खरै हामीले मोबाइलमा जोडेका छौँ र यहाँ तपाईँले 3.5 mm को जुन आफ्नो माइक जोडेर पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। अनि यो ज्याकबाट चाहिँ टाइप सी यो ज्याकबाट चाहिँ यो मोबाइललाई रिचार्ज पनि गर्न सक्नुहुन्छ, चार्ज गर्न सक्नुहुन्छ है। ब्याट्री सकिन लाग्यो प्रयोग गर्दा गर्दै भने तपाईँहरूले टाइप सीबाट चाहिँ फिमेलबाट चाहिँ चार्ज गर्न सक्नुहुन्छ भने 3.5 mm को ज्याक जोडेर यहाँहरूले एक्सटर्नल माइक पनि प्रयोग गर्न सक्नुहुन्छ। भने चाहिँ हामी यहाँहरूलाई 3.5 mm को ज्याक जोडेर देखाउन गइरहेको छौँ। कनेक्टर फिमेल ज्याक कहाँनिर जोड्ने भनेर यहाँहरूले पनि आफ्नो माइकको तारलाई अथवा भनौँ कनेक्टरलाई यसरी जोड्न सक्नुहुन्छ र यो सहज रूपमा जोडिन्छ। स्टेरियोफोनिक भएको भएर हाम्रो माइकमा प्रायः जसो स्टेरियो ज्याक नै हुन्छ, होइन। तपाईँहरूले मोनो नै प्रयोग गर्नुभयो भने पनि 3 पिनको ज्याक हुन्छ आफ्नो माइकमा। र माइक जोडेर यो जुन एडाप्टर छ त्यसलाई टाइप सी पोर्टमा जोड्नु भएको खण्डमा सहज रूपमा यसले काम गर्न थाल्दछ। माइकको रूपमा आफ्नो माइकलाई यसरी जोडेर पनि प्रयोग गर्न सक्नुहुनेछ। यो सिनोभा ओस्मो एक्सन डुअल 3.5 mm USB-C टाइप एडाप्टर चाहिँ तपाईहरुले बजारमा पनि प्रयोग गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ अनि ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। पक्कै पनि मित्रहरु तपाईहरुलाई यो डिभाइस युजफुल लाग्यो होला जस्तो लाग्दछ, किनकि यो डिभाइस हेर्दा सानो छ, राम्रो छ अनि कनेक्सन गरिसकेपछि भनौं न हाम्रो यस्ता माइक अनि क्यामेराहरुमा यो माइक
को एडाप्टर यो कनेक्ट गरिसकेपछि यो 3.5 mm को यो एडाप्टर जुन छ यो प्रयोग गरेर हामीले 3.5 mm को माइक पनि एक्सटर्नल माइक प्रयोग गर्न सक्छौँ अनि चलाउन सक्छौँ सहज। मित्रहरू यो डिभाइस यहाँहरूले प्रयोग गर्नुभएको छ छैन वा कस्तो चाहिँ डिभाइसहरू यहाँले प्रयोग गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नु होला। www.vlognepal.com भिजिट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। youtube.com/VLOGNEPAL Vlognepal तपाईहरूले सब्सक्राइब गर्नुभएको खण्डमा हामीले अपडेट गरेका भिडियोहरू सहज रूपमा तपाईहरूले हेर्न सक्नुहुनेछ र हामीलाई इन्स्टामा फलो गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ यो अनबक्सिङ अनि यो प्रोडक्ट डिटेल्सका बारेमा जानकारी सँगसँगै म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। नमस्ते।